नेपाली इतिहासमा उथलपुथल ल्याउन सफल माओवादी जनयुद्धको थालनी भएको सत्ताइस वर्ष पूरा भइसकेको छ तत्कालीन राज्यसत्तालाई परास्त गर्ने भन्दै युद्धमा होमिएको माओवादी अन्तत राजनीतिक दलको सहकार्य मार्फत नै देशको व्यवस्था परिवर्तन गर्न पनि सफल भयो दस वर्ष सा लामो सशस्त्र द्वन्द सकिएर माओवादी शान्ति प्रक्रियामा आएको पनि सोह्र वर्ष भइसकेको छ माओवादीका उपल्लो तहका नेताहरू डेढ दशकमा काठमाडौँमा महल ठड्याउन सक्षम भए आफ्ना छोराछोरीको भविष्य सुनिश्चित गर्न सफल रहे त्यति मात्रै होइन जनजीविकाका विषय भन्दा पनि पछिल्लो समय उनीहरूको ध्यान सत्ता शक्ति र स्वार्थमा केन्द्रित देखिन्छ तर त्यही कालखण्डका पीडित भने अहिले पनि न्यायकै खोजीमा छटपटाइरहेका छन् यही विषय यति बेला सदनमा बहसको विषय बनेको छ प्रतिनिधि सभाको सोमबारको बैठकमा नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक दुई हजार उना असी फास्ट ट्र्याकबाट पारित गर्न नहुने सुझाए यद्यपि यो विषय संवेदनशील भएको भन्दै प्रक्रियालाई उल्लङ्घन गरेमा अझै गिजुलिने र प्रक्रियालाई अवमूल्यन नगर्न चेतावनी दिए हामी सरकारका कतिपय मन्त्रीजीहरू यसलाई फास्ट ट्र्याकबाट पारित गरिन्छ भनेर भन्नुहुन्छ यति संवेदनशील विषयमा प्रक्रियालाई उल्लङ्घन गरियो भने प्रक्रिया विश्वसनीय भएन भने यो विषय गिजुले नै भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु नेकपा माओवादी केन्द्रकी सांसद यशोदा गुरुङ सुवेदीले यो विषयलाई छिटोभन्दा छिटो पारित गर्नुपर्ने बताइन् राज्यका निकायहरू स्वतन्त्र ढङ्गले चल्न नसकेको भन्दै उनले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन राज्यका निकायहरू स्वतन्त्र रूपले चल्नुपर्ने बताइन् अहिलेसम्म यसो गरिरहँदाखेरि यो शान्ति प्रक्रियालाई चाहिँ अन्तिम निष्कर्षमा पुर्याउन नसक्दाको अवस्थामा यो वा त्यो रूपमा हामी तानिँदाखेरिको अवस्थामा हामी कति कृतज्ञ हौँ भन्ने स्थिति बनिरहेको छ

नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले विधेयकले पीडितलाई न्याय दिन्छ कि दिँदैन भन्ने गम्भीर सवाल उठाए उनले विधेयकले अधिकारको सम्बन्धमा संविधानको परिकल्पनालाई समेत चुनौती दिएको बताए न्याय निरूपणको सम्बन्धमा विशेष अदालतको माग गर्नुले अन्तर्राष्ट्रिय कानुन र संविधानको बर्खिलापमा हाम्रो संविधानले गरेको परिकल्पनालाई यो प्रस्तावित संशोधनले चुनौती दिएको छ त्यो कुरा स्वीकार हुन सक्दैन मानव अधिकारको उल्लङ्घन विशेष र गम्भीर हुँदैन बलात्कार कुन चाहिँ विशेष बलात्कार हुन्छ गम्भीर प्रकृतिको बलात्कार हुन्छ कुन बलात्कार सामान्य सांसद डिलास चौला पन्तले शान्ति प्रक्रियाको बाँकी रहेको काम तत्काल टुङ्ग्याउनु पर्ने बताइन् उनले मानव अधिकारको विश्वव्यापी मान्यतासँग सुहाउँदो गरी बाँकी काम सम्पन्न हुनुपर्नेमा जोड दिन् दुई हजार बाहुन्न साल फागुन एक गतेदेखि दुई हजार त्रिसठी साल मङ्सिर पाँच गतेसम्म राज्य पक्ष र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी बीच भएको सशस्त्र द्वन्द्वको क्रममा अधिकारको गम्भीर उल्लङ्घन तथा विरोधी अपराधमा संलग्न व्यक्तिहरूबारे सत्य अन्वेषण समाजमा मेलमिलापको वातावरण निर्माण गर्न सङ्क्रमणकालीन न्यायको आवश्यकता भएको त्यसैले यो पाटोलाई तत्काल पर्छ महोदय माओवादीले सत्ताइस वर्ष पहिले बिजारोपण गरेको मुद्दाहरू कानुनी रूपमा संस्थागत हुन त सफल भयो तर सोही अनुरूप राज्य संयन्त्र बने बनेको सत्र वर्ष बित्दा जनतालाई भने यही व्यवस्था निल्नु न ओकल्नु बनेको छ जनताले अर्को व्यवस्थाको खोजी गर्नु पूर्व नै राज्य व्यवस्थाप्रति जनताको विश्वास फर्काउन दलहरूबीच सामूहिक पहलको जरुरी छ